आ, ओके वेलकम ब्याक यसमा चाहिँ मैले के लिएर आएको छु त भन्दाखेरि सिम्पल छ कुरा मतलब निम गेमको गेम ट्री बनाउनु खोज्दैछौँ र हामीले अनि त्यहीमा सेकेन्ड सेकेन्ड प्लेयरले अलवेज विन गर्छ भनेर देखाउन खोज्दैछौँ ठिक छ सो कसरी गर्ने पहिला हामीले फुल गेम ट्री बनाउनु पऱ्यो गेम ट्री बनाउनु पऱ्यो पाँचवटा कोइनको लागि सुरु म यो निम गेम के हो भनेर म गेम बुझाउँछु है त निम गेम भनेको कस्तो भन्दाखेरि ओके फाइभ कोइन स्ट्याक भनेर छ भनेपछि पाँचवटा कोइन लाई लिएको छ अहिले हो एक दो तिन चार पाँच यसरी पाँचवटा कोइनको स्ट्याक छ त्यहाँ अब दुईजना प्लेयरले खेल्ने हो र जसले लास्टमा यो टिप टिप्छ त्यो चाहिँ हार्ने हो भनेपछि र यहाँ नियम नियम चाहिँ के छ भने एकचोटिमा त्यो एउटा एक प्लेयरले एउटा दुईवटा अथवा तिनवटासम्म कोइन टिप्न सक्छ ठिक छ यो तपाईँले पनि खेलेर ट्राई गर्नु होला अब फर्स्ट प्लेयरले दुईवटा टिप्यो भने अर्कोले तिनवटा मतलब उसले चाहिँ होस् योबाट एउटा मात्रै उठाउनु पनि पाएँ दुईवटा उठाउनु पनि पायो र तिनवटा उठाउनु पाएँ एकचोटिमा र यसरी गर्दाखेरि लास्टमा जसले यो उठाउँछ त्यो चाहिँ के भयो त त्यो चाहिँ हार्यो जसले लास्टमा उठाउँछ चा, त्यो चाहिँ हार्यो भनेपछि हाम्रो टार्गेट के हुनु पऱ्यो त लास्टमा उठाउन बनाउनु पऱ्यो अब यो गेम खेल्दाखेरि सिनेरी कस्तो हुनसक्छ फुल गेम ट्री बनाउँ है त सो so, इनिसियली मैले के गरेँ त मैले यो टा टार्गेट चाहन्छु म्याक्सको लागि जिताउन चाहन्छु ठिक छ चा? सो हामी कन्सिडर गर्छौँ कि यो गेममा चाहिँ म्याक्स र मिन भन्ने दुईजना प्लेयर छन् है त म्याक्सले आफ्नो युटिलिटी बढाउन खोज्छ र मिनले आफ्नो युटिलिटी घटाउन खोज्छ ताकि म्याक्सले नजितोस् है त म्याक्सले जित्न खोज्छ र मिनले म्याक्सलाई हराउन खोज्छ मिनले जित्न खोज्छ भन्दा पनि मिनले म्याक्सलाई हराउन खोज्छ भन्दाखेरि गेमलाई राम्रोसँग हुन्छ सो इनिसियली पाँचवटा कोइन छ हामीसँग हो भनेपछि पाँचवटा कोइन हुँदाखेरि त एक र दुई र तिनवटा तान नम्मध्ये तिनवटै कन्डिसन गर्न मिल्छ तिनवटै चोइस गर्न मिल्छ त्यही भएर मैले के गर्छु त यतातिर एउटा चुज गर्दा भनेको अनि त्यसपछि गएर यतातिर दुईवटा चुज गर्दा बनाउँछु र अनि यतातिर तिनवटा चुज गर्दाखेरि के हुन्छ बनाउँछु यदि पाँचवटा कोइन छ र उसले कुनै प्लेयरले म्याक्स प्लेयरले एउटा चुज गर्यो भने अब कतिवटा कोइन बाँकी हुन्छ चारवटा कोइन बाँकी हुन्छ ठिक छ पहिला गेम ट्रिप बनाउनु चाहिँ जानु पऱ्यो पाँचवटा कोइन छ र दुईवटा चा चुज गर्यो भने कतिवटा बाँकी हुन्छ तिनवटा बाँकी हुन्छ ठिक छ नि यहाँबाट दुईवटा झिक्यो भने तिनवटा बाँकी हुन्छ सिम्पल छ कुरा अब तिनवटा झिक्यो भने कतिवटा बाँकी हुन्छ दुईवटा बाँकी हुन्छ भाइ यहाँसम्म ठिक छ होइन त पर्फेक्ट अब यो चारवटा कोइन छ अझ एउटा तानेसित त अब यहाँ चारवटा कोइन छ चारवटाबाट यो रुल लगाएर तान्न मिल्छ मिल्दैन मिल्छ नि तिनवटा छ नि त एउटा दुईवटा तिनवटा जतिवटा पनि तान्न मिल्यो तेरो म फेरि यहाँ के गर्छु त एउटा दुइटा र अनि तिनवटा गराउँछु ठिक छ एउटा तान्यो भने के हुने दुईवटा र तिनवटा तान्यो भने के हुने चारवटा छ र एउटा तान्यो भने के हुने कतिवटा बाँकी हुने तिनवटा बाँकी हुने चारवटा छ र दुईवटा तान्यो भने कतिवटा बाँकी हुने दुईवटा बाँकी हुने नि चारवटा छ र तिनवटा तान्यो भने एउटा मात्र बाँकी हुने भयो लास्टमा अब हो अब ठिक छ अब यसलाई नै एक्सप्लोर गरौँ तिनवटा कोइन बाँकी भयो दुईवटा तान्दाखेरि तिनवटा कोइन बाँकी हुने भयो कुरा ठिकै हो तिनवटा कोइन भयो भने यो काम यो गर्न मिल्छ मिल्दैन एउटा मात्र चुज गर्नु दुईवटा मात्र चुज गर्नु अथवा तिनवटै चुज गर्न मिल्छ भनेपछि अझै पनि त्यो पोसिबिलिटी भयो त्यहाँनिर म यहाँ थिम लेख्छु यहाँ थिम एउटा तान्यो भने के हुने यहाँ के थिलेखौँ त दुईवटा तान्दा के हुने र यहाँ थियो के लेखौँ त तिनवटा तान्दा के हुने भनेर लेखौँ ठिक छ यसरी यहाँ दुईवटा कोइन बाँकी हुँदाखेरि कुन कुन पोसिबिलिटी हुन मिल्छ या त एउटा मात्र तान्न मिल्छ या त दुईवटा मात्र तान्न मिल्छ तिनवटा त त्यहाँ कोही नै छैन नि तान्न मिल्ने कुरै भएन नि भाइ ल ठिक छ सो एउटा तान्दा के हुन्छ र दुईवटै तान्यो भने के हुन्छ सो तिनवटामा एउटा तान्यो भने दुईवटा बाँकी भयो तिनवटामा दुईवटा तान्यो भने तिनवटामा दुईवटा तान्यो भने के हुने भयो त एउटा बाँकी हुने भयो तिनवटामा तिनवटै तान्यो भने जिरोवटा बाँकी हुने हो कोइन सक्यो सो दुईवटामा एउटा तान्यो भने एउटा बाँकी हुने हो दुईवटामा दुईवटै तान्यो भने जिरो हुने भयो यहाँसम्म ठिक छ है पर्फेक्ट पर्फेक्ट अब यहाँ तिनवटा कोइन बाँकी छ तिनवटा कोइन बाँकी छ भनेपछि त अझै पनि यो पोसिबिलिटी छ छ नि होइन ओके अझै पनि तिनवटा कोइन बाँकी छ भने तिनवटा कोइन बाँकी छ भने त एउटा मात्र तान मिल्छ दुईवटा तानन मिल्छ तिनवटै ताना मिल्छ त्यही भएर यहाँ पनि अझै तिनवटा पोसिबिलिटी छ सो लेट्स मेक इट लाइक दिस एउटा दुईवटा र तिनवटा यहाँ एउटा तान्यो भने के हुने यहाँ दुईवटा तान्यो भने के हुने र यहाँ तिनवटा तिनवटामा एउटा तान्यो भने दुईवटा बाँकी हुने तिनवटामा दुईवटा तान्यो भने एउटा बाँकी हुने तिनवटामा तिनवटै तान्यो भने जिरोवटा बाँकी हुने ठिक छ अब यो स्टेटमा आइपुग्दा गेम यहाँसम्म आइपुग्यो भने चाहिँ यो सबै पोसिबिलिटी हो है गेम यसरी अगाडि बढ्न सक्छ भनेको यो ठाउँमा आइपुग्यो भने दुईवटा कोइन बाँकी छ दुईवटा कोइन बाँकी हुँदाखेरि दुईवटा पोसिबिलिटी हुन्छ एउटा हुन्छ एउटा तान्यो भने के हुन्छ र अर्को हुन्छ दुइटै तान्यो भने के हुन्छ एउटा तान्यो भने एउटा बाँकी हुन्छ दुईवटै तान्यो भने सकिन्छ ठिक छ सरी यहाँ मैले गोलो बनाउँछु किनकि यो यसरी मैले यहाँ मिन्द्र म्याक्सलाई छुट्ट्याउनु खोज्दैछु एउटा कोइन बाँकी छ भने चाहिँ अब अप्सनै के छ अप्सनै त्यहीँ एउटा तान्ने छ एउटा तान्यो भने जिरो बाँकी हुनेको यसमा दुईवटा छ ठिक छ यसमा दुईवटा छ भनेपछि या त एउटा तान्न मिल्यो र दुईवटा दुईवटा ता मध्ये एउटा तान्यो भने एउटा बाँकी दुइटै तान्यो भने जिरोवटा बाँकी यसमा एउटा बाँकी छ भनेपछि त्यहीँ एउटा तान्यो भने या जिरोवटा बाँकी यसमा एउटा बाँकी छ एउटा तान्यो भने जिरोवटा बाँकी ठिक छ अब हामीसँग यसमा दुईवटा बाँकी छ भनेपछि दुईवटा पोसिबिलिटी हुने भयो ठिक छ एउटा एउटा तान्यो भने के हुन्छ एउटा तान्यो भने एउटा बाँकी हुन्छ दुईवटा तान्यो भने के हुन्छ जिरोवटा बाँकी हुन्छ यसमा एउटा बाँकी छ भनेपछि त्यहीँ एउटा तान्न मिल्यो ठिक छ त्यही भएर यसमा जिरोटा हुने भयो यसरी यसमा पनि त्यही केस छ एउटा तान्यो भने जिरोटा बाँकी हुने भयो अरू यसमा छ ओके अब त कुरा बुझ्न थाल्यो होला होइन ओके गुड सो एउटा तान्यो भने जिरोवटा बाँकी हुने भयो अरू कुनै केस छ त छैन पर्फेक्ट अब यसमा अब लास्टमा एउटा बाँकी छ यो एउटा तान्यो भने जिरोवटा हुने भयो यसरी प पर्फेक्ट कम्प्लिट गेम ट्रियो भनेको छ कम्प्लिट गेम ट्रियो भनेको छ अब हामीले यसमा भ्यालु असाइन गऱ्यौँ है त हामी के मानौँ त हामी के मानौँ म्याक्सले जित्दाखेरि हामीले वान राखौँ र म्याक्सले हार्दाखेरि हामीले के राखौँ त मिनले जित्दाखेरि हामीले जिरो राखौँ ठिक छ ता ताकि हामीले चाहिँ काम गर्न खोजेको भनेको म्याक्सलाई जिताउन खोजेको है त ठिक छ यो कुरा देखाउन खोज्दैछौँ हामीले अनि अरू कुरा म्याक्सले कति युटिलिटी पाउँछ त्यो कुरा हेर्न खोज्दैछौँ अब हेर्दाखेरि एउटा कुरा म बुझाउँछु अनि मजा आउँछ यो गेम यसरी बढेर यहाँ आइपुग्यो रे गेम यो मध्ये सबै सिनायो भनेको यति यतिमध्ये आउँछ है यति यतिमध्ये हुनसक्छ भनेपछि गेम यहाँ आइपुग्यो अरे यहाँ आइपुग्नु भनेको के हो त सुरुमा म्याक्सले तिनवटा तान्यो त्यसपछि मिनले दुईवटा तान्यो सिधा सिधा गेम सक्यो पाँचवटा थियो सक्यो यहाँ आइपुग्यो रे मानेको है यो ज्या ज यो मध्ये जुनसुकैमा जान सक्छ मैले एउटा कुरा बुझाउनु छ बास त्यो कुरा बुझेपछि हुन्छ राजा त्यही भएर मैले यो माने यहाँ आइपुग्दाखेरि अब कसले जित्यो कसले जित्यो म्याक्सले सुरुमा तान्यो र लास्टमा मिनले दुईवटा तानेर यहाँ जिरो भएको भनेपछि कसले तानेको लास्टमा मिनले तानेको यसलाई मैले के मानिरहेको छु म्याक्स मानिरहेको छु र यसलाई मैले के मानेको छु मिन मानिरहेको छु भनेपछि यो टर्न फेरि कसको म्याक्सको टर्न हो नि त अनि यो टर्न कसको मिनको टर्न हो त्यसरी गइरहेछ है ठिक छ भनेपछि यहाँ कसले जित्यो यो म्याक्सले तानेर अनि फेरि मिनले दुईवटा बाँकी थियो दुईवटा बाँकी दुईवटै उठाइदियो ल तँलाई जित भनेर दियो भनेपछि मिनले लास्टमा तानेर जिरो बनायो भनेपछि म्याक्सले जितेको म्याक्सले जित्दा हामीले वान असाइन गर्ने भाइ वान असाइन गरेँ मैले ठिक छ पर्फेक्ट पर्फेक्ट ध्यान दिएर है अझै अझै बुझाउँछु म एकचोटि यो ठाउँमा आइपुग्यो भने के हुन्छ होला सो so, तिनवटाबाट दुईवटा बाँकी थियो दुईवटा मध्ये एउटा तान्यो अब एउटा बाँकी थियो त्यो म्याक्सले तान्नु पऱ्यो रेक्ट्याङ्गल भनेको अहिले हामीले म्याक्स मानिरहेको छौँ है आफ्नो एक्जम्सनको कुरा हो भाइ यो कुनै स्ट्यान्डर्ड कुरा होइन सो रेक्ट्याङ्गल भनेको म्याक्सले हो म्याक्सले एउटा कोइन बाँकी थियो त्यो एउटा कोइन तान्यो भने अब कसले जित्ने भयो मिनले जित्ने भयो म्याक्स हार्ने भयो म्याक्स हार्यो बिचरा हाम्रो प्लेयर अहिले म्याक्स हो है हाम्रो फेभरेट so, म्याक्स हो म्याक्सले हार्यो भने चाहिँ हामीले लुज गऱ्यौँ मैले जिरो लेख्छु मैले त्यही भनेको छु है यहाँ मैले मिनले जित्यो भने म्याक्सले हार्यो भने मिनले जित्नु भनेको के दुईजना खेलिरहेको छ एउटाले जित्यो भनेको अर्को हार्यो तेरो मिनले जित्नु भनेको म्याक्स हार्यो हाम्रो लागि त म्याक्स हामीले लगानी गरेर प्लेयर हो मि म्याक्सले हार्यो भने चाहिँ हामी जिरो राख्छौँ ठिक छ यहाँसम्म हो यसरी नै भ्यालु अब असाइन गरौँ है त अब म यहाँ एउटा यसरी कुरा बुझ्न चाहिँ पऱ्यो पहिला जस्तो यो जिरो आउनु भनेको के हो त यो मिनको पालो मिनले तानेर यहाँ जिरो आएको हो नि त भनेपछि म्याक्सले जितेको हो नि त त्यहाँनिर यहाँ वान हुन्छ भनेर कुरा बुझेको एकदमै राम्रो कुरा बुझ्नुपर्छ कुरा बुझ्नुपर्छ होइन एउटा गीत थियो नि त्यसको याद आयो ल ठिक छ गाइदिनु होला कमेन्ट सेक्सनमा कुरा बुझ्नुपर्छ अब के गर्नु पऱ्यो त यदि अब ट्रिक जस्तो कुरा चाहिँ के भने यो मिनवाला सर्कलवाला कुरामा मिनवालामा जिरो छ भने कति लेख्ने त जिरो लेख्ने किनकि त्यहाँ चाहिँ मिनले जितेको हो नि त म्याक्सले युज गरेर अनि यो म्याक्सवालामा जिरो छ भने वान लेख्दा हुन्छ ठिक छ अब यही ट्रिक युज गरौँ मिनवालामा जिरो छ यहाँ जिरो लेखौँ अनि अब यो वाला भ्यालुको लागि म एकछिन कुरा गर्छु पहिला जिरोवालाको लागि गर म्याक्सले जितेको हो नि त यो त म्याक्सले जित्यो यो पनि म्याक्सले जित्यो नि त यहाँ वान वान छ है जिरो छ नि त यो पनि म्याक्सले जित्यो ठिक छ अनि यो त भइनाले यहाँ जिरो छ यो जिरो छ यो गोलोवाला हो यो मैले झुकेर सर्कल बनाएको सरी रेक्ट्याङ्गल बनाएको यो गोलो हो मतलब यो म्याक्सले तानेपछिको भएको भएर यहाँ के भयो त जिरो भयो ठिक छ यस्तै गरी यसमा पनि जिरो भयो किन हाम्रो सोल्टी हार्दैछ नि त यसमा अहिले कुरा गर्छु यसमा पनि जिरो भयो यसमा पनि जिरो भयो यसमा त जिरो छँदैछ यसमा हेरौँ न यसमा त मिनले हारेको हो नि त म्याक्सले जितेको है यसमा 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 एकछिनमा कुरा गर्छु ल ठिक छ यसमा बाँकी भयो यसमा के भएको म्याक्सले तिनवटा बाँकी हुँदा तिनवटै तानेर म्याक्स हारेको हो नि त त्यही भएर यहाँ जिरो भयो ठिक छ अब अरू बिचहरूको भ्यालु कसरी क्यालकुलेट गर्ने त युटिलिटी सो so, यो कसको टर्न हो यो हो म्याक्सको हो नि त यो टर्न त म्याक्सको हो नि त म्याक्सले सकेसम्म यदि ब्रान्चिङ छ भने म्याक्सिमम् उहाँलाई बाटो चुज गर्छ तर अहिले त योसँग अप्सन छ त भाइ छैन एउटा बाँकी थियो त एउटै तान्न पऱ्यो नि मन नभएन भए पनि हार्न पऱ्यो नि त त्यही भएर उसको युटिलिटी हुने भयो जिरो किन उसँग अरू अप्सन छैन नि त भाइ त्यही भएर यो कसको टर्न हो कसको टर्न हो यो यो मिनको टर्न हो मिनले के गर्छ त अप्सन छ नि त भनेपछि उसले लोएस्ट भ्यालुको बाटो जान्छ के अरे मिनले अप्सन छ भने लोएस्ट जाने म्याक्सले अप्सन छ भने हाइएस्ट जाने यो मिनको टर्न हो यो मिनको टर्न हो यो म्याक्सको टर्न हो यो मिनको टर्न हो सुरुमा गेम सुरु गर्यो म्याक्सले त्यही भएर यो जिरो र वानमध्ये कुन बाटो रोज्ने भयो जिरोको बाटो रोज्ने भयो यहाँ जिरो भयो ठिक छ पर्फेक्ट अब यस्तै गरी अब यो यसमा क्यालकुलेट गरौँ यो मिनले सकेसम्म जिरो खोज्छ सकेसम्म मिनिमम बाटो जान खोज्छ तर योसँग अरू अप्सन छ त छैन वानै लिनु पऱ्यो त्यही भएर यहाँ वान हुने भयो यसमा त भइ नै सक्यो ठिक छ यसमा पनि कुरा गरौँ यो मिनकै कुरा समा समा तो तो हो मिनले सकेसम्म पाएसम्म त लोएस्ट जान खोज्छ पाएकै चिज वान छ भने त वानै त लिन पऱ्यो नि राजा यहाँ त जिरो छ ठिक छ यहाँ जाँदाखेरि मिनले सकेसम्म लोएस्ट खोज्ने हो पाकै चिज वान छ भने यही भयो त उठाउनु पऱ्यो नि त होइन नउठाउनु पाइँदैन ठिक छ ल पर्फेक्ट अब योमा जाउँ यो, यो कसको पालो म्याक्सको पालो अब बुझ्न थाल्यो होला है नबुझेको भयो अझै पनि म्याक्सको पालो म्याक्सले के गर्छ तिनवटा अप्सन छ नि त तिनवटा बाटोमध्ये कुन जाने भन्दाखेरि म्याक्सिमम् भ्यालु जता हुन्छ त्यता जाने जिरो वान र जिरोमा कुन बाटो जाने भयो म्याक्स यो बाटो जाने भयो भएर यहाँ वान आयो ठिक छ यो बाटो जाने भयो नि त ठिक छ त्यस्तै गरी यसमा यो म्याक्सकै पालो भनेपछि यो बाटो म्याक्सिमम बाटो जान्छ कुन बाटो जान्छ यो जान्छ वान आयो त्यस्तै गरी यसमा यसमा त अप्सनै छैन भाइसँग हाम्रो भाइसँग अप्सनै छैन यही बाटो जानु जानुपऱ्यो जिरो हुने भयो ठिक छ पर्फेक्ट अब कुरा बुझिन्छ यसमा त अप्सन छ नि त यो जाने कि यो जाने अभियसली वान पाउने जाने नि म्याक्सिमम हो नि हाम्रो त जित्नु छ नि त गेम है अनि यसमा यसमा त अप्सनै छैन भाइसँग यो त हार्नै पऱ्यो भाइ यसमा यसमा त भइ न यसमा यसमा पनि अप्सन छैन जिरो हुने भयो यसमा वा। वान छ ठिक छ अब म्याक्सको यो टर्न पनि सक्यो यसको लागि युटिलिटी क्यालकुलेट गरौँ यो कसको पालो मिनको पालो मिल्ने के गर्छ आफूसँग भएको चोइसबाट मिनिमम वाला बाटो लान खोज्छ त्यही भएर यसले यो जिरो वान वान जिरोमा कुन चुज गर्छ यो बाटो चुज गर्छ नि उसलाई पनि त आफूले जित्न नदिनु छ भने आफूले जित्न छ नि गेम त ठिक छ अब यसमा पनि के हुन्छ त यो यो र यो मध्ये कुन चुज गर्छ वान जिरो र वानबाट मिल्ने कुन बाटो जाने म्याक्सको बाटो गएर म्याक्सलाई जिताउँछ त जिताउँदैन यो बाटो जान्छ र आफूले जित्नु खोज्छ नि त यसबाट जाँदा कुन बाटो रोज्ने जिरोको बाटो रोज्ने यहाँसम्म ठिक छ अब बिचरा हाम्रो सोल्टीसँग हाम्रो म्याक्स प्लेयरसँग अप्सनै छैन क्या चुजमा जिरो मात्रै छ क्या अब जिरो मात्रै छैन जिरोले कुन चुज गर्नु पऱ्यो अबियसली जुन बाटो गए पनि जिरो चुज गर्न पऱ्यो हो यसरी हेर्दाखेरि जिरो आउनु भनेको त म्याक्सले हार्नु हो नि त मिक्सले जित्नु हो नि त हो त्यही भएर सेकेन्ड टर्न जसको हो त्यसले जित्ने भयो यसरी चाहिँ गेम ट्री देखिन्छ यसरी फुल गेम ट्री बनाउन सकिन्छ ठिक छ